नेपाल अधिराज्यमा सन् 1846 देखि 1951 अर्थात् 105 वर्षसम्म कायम रहेको राणा शासनको विरुद्ध प्रजातन्त्र र स्वतन्त्रताको लागि आफ्नो ज्यान गुमाएका व्यक्तिहरूका लागि शहीद शब्द प्रयोग भएको थियो। लखन थापालाई नेपालको पहिलो शहीद मानिन्छ, जसले फेब्रुअरी 2, 1877 एडी अर्थात् विक्रम सम्वत 1933 मा आफ्नो जीवन देशको लागि अर्पण गरेका थिए। देश वा समाजको हितको लागि आफ्नो जीवन बलिदान गर्नेहरूलाई सम्मान गर्न प्रत्येक वर्ष माघको 16 गते शहीद दिवस मनाइन्छ। सन् 1941 मा मृत्युदण्ड दिएका 4 प्रमुख शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठको सम्झनामा यो दिवस मनाइन्छ। नेपालमा लोकतान्त्रिक, सामाजिक र आर्थिक सुधारका लागि लड्ने सबै शहीदहरूको राष्ट्रिय स्मरण दिवस शहीद दिवस हो।